अनि तिमी छौ साथमा, अनि तिमी छौ साथमा, चिया माया अनि तिम्रो मिठो मुस्कानको साथमा, अनि तिम्रो मिठो मुस्कानको आडमा म भन्न चाहन्छु, व्यक्त गर्न चाहन्छु, तिमी मेरो लागि कति खास छौ। तिमी मेरो नयाँ रुबानीको मिठो आस हौ, तिमी मेरो नयाँ रुबानीको मिठो आस हौ, मेरो सुख दुःखको साथ हौ, मलाई गल्ती गर्दा सच्याउने मेरो बाबा हौ, म चित्त दुखिरहँदा न्यानो माया दिने मेरी आमा हौ, मेरो औँसीको रातको चन्द्रमा हौ, मेरो फुलबारीको रङ्गीन फुल हौ, अनि मन भारी हुँदा बिसाउने चौतारी हौ। तिमी मेरो मायालु हौ, छुटेका केही साथ पछिका पक्का साथ हौ, छुटेका केही साथ पछिका पक्का साथ हौ, बिरामी हुँदा निको पार्ने ओखती हौ, तिमी मेरी प्यारी सखी, बहिनी, मार्गदर्शक, मायालु, पृथ्वी, ब्रह्माण्ड सबै हौ, मेरो दुःखको सहारा, सुखको हाँसो, तिमी मेरी प्रिय सखी हौ, तिमी मेरो प्रिय सखी हौ। थ्याङ्क यू सो मच। अनि श्रीमानको लाससँगै जलाइएको नारीको कति निर्दयी छ यो समाज, कति निर्दयी छ यो समाज, नारीको सोच्नु पर्ने, त्याग गर्दै जन्मेका हुन् नारी हुने, त्याग गर्दै जन्मेका हुन् नारी हुने। खुसी लाग्छ आज अहिले अन्त्य हुँदा सती प्रथा, सहन र सुन्नै गाह्रो, जिउँदै जल्नुको पीडा, सहन र सुन्नै गाह्रो लाग्ने जिउँदै जल्नुको व्यथा, सती प्रथा हट्दा हरेक नारी खुसी भई पक्कै, सती प्रथा हट्दा हरेक नारी खुसी भई पक्कै, सपना सजाउन थाले जिउने भइले थक्कै, सपना सजाउन थाले जिउने भइले थक्कै। आशा राख्दै भगवानसँग सजाउने सपना बुनिन् उनको जीवन जुन भयो विरङ्ग। शान्त उनी के थाहा यो समाजको क्रूरता, शान्त उनी के थाहा यो समाजको क्रूरता, अन्जान जो थिइन् सँग अपरिवर्तनीय समाजको मानसिकता, अन्जान उनी सँग अपरिवर्तनीय समाजको मानसिकता। कस्तो भन्ला अब कलियुगी सतीको कथा, कस्तो भन्ला अब कलियुगी सतीको कथा, छिन् साँच्ची खुसी के छ मुटुभरि व्यथा, के छिन् साँच्ची खुसी के छ मुटुभरि व्यथा। ल हेर्नुहोस् त समाजको निर्णय, तोकिदिए सादा स्वच्छ रङ सेतो, तर मानसिकता चाहिँ जीवन अशुभ अभागी छ, तर मानसिकता जीवन अशुभ अभागी छ। अब उनी बस्न थालिन् मनमा कुण्ठा दबाएर, खुलेर जीवन जिउँदा केस भन्ला समाजले भनेर, खुलेर जीवन जिउँदा के भन्ला समाजले भनेर, जिउनुपर्छ उनी भई जिउँदो लास, जिउनुपर्छ उनी जिउँदो लास जस्तो, मुस्कुराउन रमाउन खोज्दा दायरा नागे जस्तो, मुस्कुराउन रमाउन खोज्दा दायरा नागे जस्तो। के साँच्चै न्याय पाएकै छन् त? मेरो प्रश्न, के साँच्चै न्याय पाएकै छन् त? तन जल्न त रोक्यो, त्यो तन जल्न त रोक्यो, मन बचायो त, त्यो तन जल्न त रोक्यो, मन बचायो त।
सायद मेरो सोचमा नै भयो गल्ती। खै के भन्ने, सायद मेरो सोचमा नै भयो गल्ती। खुसी नै छन् होला, खुसी नै छन् होला, सायद जिउँदै झरिरहँदा कलियुगी सती, जिउँदै झरिरहँदा कलियुगी सती। अब यसै मायाको कुरा, माया खै कस्तो हो यो माया, माया खै कस्तो हो यो माया। अब यस्तो मायाको संवाद सुनाउन जाँदैछु, यस्तो मायाको संवाद सुनाउन जाँदैछु जहाँ अपमञ्जस छ, दोधार छ। सुन्न रेडी हुनुहुन्छ? सुनौ अब संवाद कविता मार्फत दुई प्रेमीको अपमञ्जस, उल्झन, दोधारे सम्बन्धको। प्रेमी भन्नुहुन्छ, दोधारे सम्बन्ध। खै कस्तो हो यो सम्बन्ध? जसलाई आफ्नो बनाएर राख्न चाहन्छु टाढा टाढा भइदिने, जसलाई आफ्नो बनाएर राख्न चाहन्छु टाढा टाढा भइदिने। अनि अर्को सम्बन्ध, नचाहँदै नचाहँदै जोडिँदै जाने। एक छ फकाउँदा फकाउँदै रिसाइदिने, एक छ फकाउँदा फकाउँदै रिसाइदिने, अर्को छ रिसाइरहेको बेला फकाउन आउने। एक छ मलाई समय दिन नभ्याउने, एक छ मलाई समय दिन नभ्याउने, अनि अर्को चाहिँ दिनरात मसँगै समय बिताउन रुचाउने। खै कस्तो हो यो सम्बन्ध? समय यस्तो आयो, समय यस्तो आयो, खै कस्तो आयो समय। नमिल्ने, अप्ठ्यारो, अबुझ, असहज। एकलाई हेर्दा अर्को याद आउने, अर्को हेर्दा अर्को। खै कस्तो आयो सम्बन्ध, खै कस्तो आयो सम्बन्ध। अब प्रेमिका गम्भीर छिन्, के भनौँ? मलाई माया गरिराख भनौँ या के भनौँ? प्रेमिका मुटुमा ढुङ्गा राख्दै भन्छन्, दोधारमा किन हुन्छ, दोधारमा किन हुन्छ, यस्तै हुन्छ सम्बन्ध। तिमीलाई आफ्नै ठाउँ देखाएकी हुन् त्यो सबै रङ्ग। कति पीडा सही सजाएकी छिन् तिम्रो संसारलाई, कति पीडा सही सजाएकी छिन् तिम्रो संसारलाई। केही घुर्की, केही रिस पनि त हुन्छ मायाको आधार जीवन जिउनलाई। रिस होइन त्यो माया हो, तिमी बुझ। रिस होइन त्यो माया हो, तिमी बुझ। फकाउने नै एउटा बाटो हो, सधैँ त्यही रोज। छैन कुनै दोधार, छन् यहाँ सबै प्रश्न। छैन कुनै दोधार, छन् यहाँ सबै प्रश्न। मनका दुविधा राख्न सिक उसँग स्पष्ट, मनका दुविधा राख्न सिक उसँग स्पष्ट। उनै हुन् जीवनको अन्तिम समयसम्मको दौडरी, उनै हुन् जीवनको अन्तिम समयसम्मको दौडरी। अर्को नाता त बिज्यो जब थाकेर बस्दा चौतारी, जब थाकेर बस्दा चौतारी। दुवै अपरिचित साथी हिँडेका कुरा गर्न सबै जिम्मेवारीलाई। नजिक तिमीलाई ल्यायो जब पोखायो दुःखको भारीलाई, नजिक तिमीलाई ल्यायो जब पोखायो दुःखको भारीलाई। सुनिदिने कोही एक भए पनि, सुनिदिने कोही एक भए पनि ऊ लाग्छ भगवान जस्तो। सुनिदिने कोही एक भए पनि ऊ लाग्छ भगवान जस्तो हो। यस्तै एउटा नाता हाम्रो चौतारीमा भेटेका दुई बटुवा जस्तो हो। यस्तै एउटा नाता हाम्रो चौतारीमा भेटेका दुई बटुवा जस्तो। त्यसैले अब दोधारमा नपर, त्यसैले अब दोधारमा नपर। तिमी सूर्य अनि तिम्रो हुने प्रकाश, तिमी सूर्य अनि तिम्रो हुने प्रकाश। यस्तै तिता मिठा छेनले नै बनाउँछ तिम्रो मायालाई खास। बाँकी म त्यो जुनेली रात हो, म त्यो जुनेली रात हो जब तिमी दिनभरको प्रकाशले थाप्छौ। म चिसो हावाको शीतलतासँगै तिम्रो पसिना बुझ्छु,
म चिसो हावाको शीतलतासँगै तिम्रो पसिना बुझ्छु, शान्त वातावरणसँगै मिठो मुस्कान छर्लाउँछु, शान्त वातावरणसँगै मिठो मुस्कान छर्लाउँछु। मिठो पल भई तिम्रो यादमा आउँछु, मिठो पल भई तिम्रो यादमा आउँछु। दिन अनि रात जसरी एकअर्काका परिपूरक छन्, दिन अनि रात जसरी एकअर्काका परिपूरक छन्, म र तिमी हामी त्यस्तै छौँ। समुद्रको किनारा हामी समुद्रलाई त आड दिन्छौँ, तर टाढा टाढाबाट हेर्दै एकअर्कासँग खुसी हुन्छौँ। टाढा टाढाबाटै सही एकअर्कासँग खुसी हुन्छौँ। हो यस्तै हो हाम्रो सम्बन्ध। तिमी र तिम्रो उनी सूर्य र प्रकाश, तिमी र तिम्रो उनी सूर्य र प्रकाश, म झुनेली रात, म झुनेली रात।